नजिक, near, N-E-A-R, near. टाढा चाहिँ के त? far, F-A-R, far. तान्नु, pull, P-U-L-L, pull. धकेल्नु, के भन्ने अंग्रेजीमा? push, P-U-S-H, push. थिच्नु, press, P-R-E-S-S, press. मलाई, me, M-E, me. मेरो भन्न चाहिँ my, M-Y, my. यो, this, T-H-I-S, this. अब यो हेरौं, नभएमा अथवा यदि होइन भने. Unless, U-N-L-E-S-S, unless. ताकि अथवा त्यसैले, so that, so that. लगभग, almost, A-L-M-O-S-T, almost. जस्तै एउटा उदाहरण दिन्छु, my work is almost complete. मेरो काम लगभग सकियो. धेरै जसो अथवा अधिकांश, most, M-O-S-T, most. यदि, if, I-F, if. यदि अथवा केही गरी, in case, in case. यद्यपि अथवा भए पनि, कसरी भन्ने त? Even though, even though. अब अर्कोमा, को, who, W-H-O, who. जो कोही, whoever, W-H-O-E-V-E-R, whoever. भन्दा, than, T-H-A-N, than. धेरै, many, M-A-N-Y, many. चाहे अथवा यदि, whether, W-H-E-T-H-E-R, whether. धेरै भन्दा धेरै अथवा जति सक्दो, as much as, as much as. तिनीहरू, they, T-H-E-Y, they. को लागि, for, F-O-R, for. जस्तै, this is for him. यो उसको लागि हो. र अथवा अनि, and, A-N-D, and. पनि भन्न चाहिँ, also, A-L-S-O, also. न यो न त्यो भन्न के प्रयोग गर्ने? neither nor. जस्तै तपाईलाई के मन पर्छ, चिया कि कफी सोध्छ कसैले, तपाई उत्तर दिनुहुन्छ, न चिया न कफी, neither tea nor coffee. तर, but, B-U-T, but.
अथवा or or अझै अथवा अहिलेसम्म पनि yet yet यो अझै सकिया छैन भन्न this isn't complete yet सम्म till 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 पछि after after खोल्नु open open सानो little little थोरै भन्न few few र little के भिन्नता छ यी दुईमा यसको बारेमा अर्कै भिडियो छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा हेर्न नछुटाउनु होला सबै all मेरो my my मात्र यदि अथवा यसो भएमा मात्र भन्नलाई only if जस्तै म जान्छु तिमीले मलाई पैसा दियो भने मात्र I'll go only if you give me money चाँडै भन्न soon soon देखियो seen seen देख्यो भन्न चाहिँ saw saw दौडियो ran ran बाहिर out out माथि on जस्तै त्यो टेबल माथि छ it is on the table अहिले now now हामी आफै अथवा हामी आफैले अथवा हामी आफैलाई ourselves उनी आफै अथवा उनी आफैले अथवा उनी आफैलाई herself herself राख्नु keep keep राम्रो अथवा सन्चो well हुन त well को अर्थ कुवा पनि हुन्छ लिनु take take तर but but बारेमा अथवा झण्डै about about त्यसपछि then then हुन त then को पनि विभिन्न अर्थहरू छन् यो बाहेक जुन हामीले अर्कै भिडियोमा हेरिसकेका छौं एकपल्ट once once किनभने because because अघि अथवा अगाडि before before
सम्म, until, until, until. जब अथवा जतिखेर, while, while, while. किन, why, why. क्रममा, in order. त्यो अथवा जुन अथवा कि, that को तीन मुख्य अर्थहरू यी नै हुन्। जेसुकै भन्न, whatever, whatever, whatever. नजिक, near, near, near. टाढा चाहिँ के त? far, far, far. तान्नु, pull, pull, pull. धकेल्नु, के भन्ने अंग्रेजीमा? push, push, push. थिच्नु, press, press, press. मलाई, me, me. मेरो भन्न चाहिँ my, my. यो, this, this. अब यो हेरौं, नभएमा अथवा यदि होइन भने, unless, unless, unless. ताकि अथवा त्यसैले, so that, लगभग, almost, almost, almost. जस्तै एउटा उदाहरण दिन्छु, my work is almost complete. मेरो काम लगभग सकियो। धेरै जसो अथवा अधिकांश, most, most, most. यदि, if, if. यदि अथवा केही गरी, in case, यद्यपि अथवा भए पनि, कसरी भन्ने त? even though, अब अर्कोमा, को, who, who. जो कोही, whoever, whoever, whoever. भन्दा, than, than. धेरै, many, many. चाहे अथवा यदि, whether, whether. धेरै भन्दा धेरै अथवा जति सक्दो, as much as, तिनीहरू, they, they. को लागि, for, for.
जस्तै this is for him. यो उसको लागि हो. र अथवा अनि and and पनि भन्न चाहिँ also also न यो न त्यो भन्न के प्रयोग गर्ने neither nor जस्तै तपाईलाई के मन पर्छ चिया कि कफी सोध्छ कसैले तपाई उत्तर दिनुहुन्छ न चिया न कफी neither tea nor coffee तर but but अथवा or अझै अथवा अहिलेसम्म पनि yet yet यो अझै सकेका छैन भन्न this isn't complete yet सम्म till till पछि after after खोल्नु open open सानो little little थोरै भन्न few few र little के भिन्नता छ यी दुईमा यसको बारेमा अर्कै भिडियो छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा हेर्न नछुटाउनु होला सबै all मेरो my my मात्र यदि अथवा यसो भएमा मात्र भन्नलाई only if जस्तै म जान्छु तिमीले मलाई पैसा दियो भने मात्र I'll go only if you give me money चाँडै भन्न soon soon देखियो seen seen देख्यो भन्न चाहिँ saw saw दौडियो ran ran बाहिर out out माथि on जस्तै त्यो टेबल माथि छ it is on the table अहिले now now हामी आफै अथवा हामी आफैले अथवा हामी आफैलाई ourselves उनी आफै अथवा उनी आफैले अथवा उनी आफैलाई herself herself राख्नु keep keep राम्रो अथवा सन्चो well हुन त well को अर्थ कुवा पनि हुन्छ लिनु take take तर but but
बारेमा अथवा झण्डै about A-B-O-U-T about त्यसपछि then T-H-E-N then हुन त then को पनि विभिन्न अर्थहरू छन् यो बाहेक जुन हामीले अर्कै भिडियोमा हेरिसकेका छौं एकपल्ट once O-N-C-E once किनभने because B-E-C-A-U-S-E because अघि अथवा अगाडि before B-E-F-O-R-E before सम्म until U-N-T-I-L until जब अथवा जतिखेर while W-H-I-L-E while किन why W-H-Y why क्रममा in order त्यो अथवा जुन अथवा कि that को तीन मुख्य अर्थहरू यी नै हुन् जेसुकै भन्न whatever W-H-A-T-E-V-E-R whatever नजिक near N-E-A-R near टाढा चाहिँ के त far F-A-R far तान्नु pull P-U-L-L pull धकेल्नु के भन्ने अंग्रेजीमा push P-U-S-H push थिच्नु press P-R-E-S-S press मलाई me M-E me मेरो भन्न चाहिँ my M-Y my यो this T-H-I-S this अब यो हेरौं नभएमा अथवा यदि होइन भने unless U-N-L-E-S-S unless ताकि अथवा त्यसैले so that लगभग almost A-L-M-O-S-T almost जस्तै एउटा उदाहरण दिन्छु my work is almost complete मेरो काम लगभग सकियो धेरै जसो अथवा अधिकांश most M-O-S-T most यदि if I-F if यदि अथवा केही गरी in case यद्यपि अथवा भए पनि कसरी भन्ने त even though अब अर्कोमा को who W-H-O who जो कोही whoever W-H-O-E-V-E-R whoever भन्दा
van, T-H-A-N, van. धेरै, many, M-A-N-Y, many. चाहे अथवा यदि, weather, W-H-E-T-H-E-R, weather. धेरै भन्दा धेरै अथवा जति सक्दो, as much as, as much as. तिनीहरू, they, T-H-E-Y, they. को लागि, for, F-O-R, for. जस्तै, this is for him. यो उसको लागि हो. र अथवा अनि, and, A-N-D, and. पनि भन्न चाहिँ, also, A-L-S-O, also. न यो न त्यो भन्न के प्रयोग गर्ने, neither nor. जस्तै तपाईलाई के मन पर्छ, चिया कि कफी सोध्छ कसैले, तपाई उत्तर दिनुहुन्छ, न चिया न कफी, neither tea nor coffee. तर, but, B-U-T, but. अथवा, or, O-R, or. अझै अथवा अहिलेसम्म पनि, yet, Y-E-T, yet. यो अझै सकिया छैन भन्न, this isn't complete yet. सम्म, till, T-I-L-L, till. पछि, after, A-F-T-E-R, after. खोल्नु, open, O-P-E-N, open. सानो, little, L-I-T-T-L-E, little. थोरै भन्न, few, F-E-W, few. few र little के भिन्नता छ यी दुईमा? यसको बारेमा अर्कै भिडियो छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला। सबै, all, A-L-L, all. मेरो, my, M-Y, my. मात्र यदि अथवा यसो भएमा मात्र भन्नलाई, only if. जस्तै, म जान्छु, तिमीले मलाई पैसा दियो भने मात्र. I'll go only if you give me money. चाँडै भन्न, soon, S-O-O-N, soon. देखियो, seen, S-E-E-N, seen. देख्यो भन्न चाहिँ, saw, S-A-W, saw. दौडियो, ran, R-A-N, ran. बाहिर, out, O-U-T, out. माथि, on, O-N, on. जस्तै, त्यो टेबल माथि छ. It is on the table. अहिले, now, N-O-W, now. हामी आफै अथवा हामी आफैले अथवा हामी आफैलाई.
ourselves. उनी आफै अथवा उनी आफैले अथवा उनी आफैलाई herself herself herself. राख्नु keep keep keep. राम्रो अथवा सन्चो well हुन त well को अर्थ कुवा पनि हुन्छ. लिनु take take take. तर but but but. बारेमा अथवा झण्डै about about about. त्यसपछि then then हुन त then को पनि विभिन्न अर्थहरू छन् यो बाहेक जुन हामीले अर्कै भिडियोमा हेरिसकेका छौं. एकपल्ट once once once. किनभने because because because. अघि अथवा अगाडि before before before. सम्म until until until. जब अथवा जतिखेर while while while. किन why why. क्रममा in order. त्यो अथवा जुन अथवा कि that को तीन मुख्य अर्थहरू यी नै हुन्. जेसुकै भन्न whatever whatever. whatever. नजिक near near near. टाढा चाहिँ के त far far far. तान्नु pull pull pull. धकेल्नु के भन्ने अंग्रेजीमा push push push. थिच्नु press press press. मलाई me me. मेरो भन्न चाहिँ my my. यो this this. अब यो हेरौं नभएमा अथवा यदि होइन भने unless unless unless. ताकि अथवा त्यसैले so that लगभग almost almost almost. जस्तै एउटा उदाहरण दिन्छु my work is almost complete. मेरो काम लगभग सकियो. धेरै जसो अथवा अधिकांश most most most.
यदि, if, if. यदि अथवा केही गरी, in case, यद्यपि अथवा भए पनि, कसरी भन्ने त? even though, अब अर्कोमा को, who, who. जो कोही, whoever, whoever, whoever. भन्दा, than, than. धेरै, many, many. चाहे अथवा यदि, whether, whether. धेरै भन्दा धेरै अथवा जति सक्दो, as much as. तिनीहरू, they, they. को लागि, for, for. जस्तै, this is for him. यो उसको लागि हो. र अथवा अनि, and, and. पनि भन्न चाहिँ, also, also. न यो न त्यो भन्न के प्रयोग गर्ने? neither nor. जस्तै तपाईलाई के मन पर्छ, चिया कि कफी सोध्छ कसैले, तपाई उत्तर दिनुहुन्छ न चिया न कफी, neither tea nor coffee. तर, but, but. अथवा, or, or. अझै अथवा अहिलेसम्म पनि, yet, yet. यो अझै सकेका छैन भन्न, this isn't complete yet. सम्म, till, till. पछि, after, after. खोल्नु, open, open. सानो, little, little. थोरै भन्न, few, few र little. के भिन्नता छ यी दुईमा? यसको बारेमा अर्कै भिडियो छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला। सबै, all, all. मेरो, my, my. मात्र यदि अथवा यसो भएमा मात्र भन्नलाई only if. जस्तै, म जान्छु तिमीले मलाई पैसा दियो भने मात्र, I'll go only if you give me money. चाँडै भन्न, soon, soon. देखियो, seen, seen.
देख्यो भन्न चाहिँ saw, SAW, saw. दौडियो ran, RAN, ran. बाहिर out, OUT, out. माथि on, ON, on. जस्तै त्यो टेबल माथि छ. It is on the table. अहिले now, NOW, now. हामी आफै अथवा हामी आफैले अथवा हामी आफैलाई ourselves. उनी आफै अथवा उनी आफैले अथवा उनी आफैलाई herself, HERSELF, herself. राख्नु keep, KEEP, keep. राम्रो अथवा सन्चो well, हुन त well को अर्थ कुवा पनि हुन्छ. लिनु take, TAKE, take. तर but, BUT, but. बारेमा अथवा झण्डै about, ABOUT, about. त्यसपछि then, THEN, then. हुन त then को पनि विभिन्न अर्थहरू छन् यो बाहेक जुन हामीले अर्कै भिडियोमा हेरिसकेका छौं. एकपल्ट once, ONCE, once. किनभने because, BECAUSE, because. अघि अथवा अगाडि before, BEFORE, before. सम्म until, UNTIL, until. जब अथवा जतिखेर while, WHILE, while. किन why, WHY, why. क्रममा in order. त्यो अथवा जुन अथवा कि that, that को तीन मुख्य अर्थहरू यी नै हुन्. जेसुकै भन्न whatever, WHATEVER, whatever. नजिक near, NEAR, near. टाढा चाहिँ के त far, FAR, far. तान्नु pull, PULL, pull. धकेल्नु के भन्ने अंग्रेजीमा push, PUSH, push. थिच्नु press, PRESS, press. मलाई me, ME, me. मेरो भन्न चाहिँ my, MY, my. यो this, THIS, this. अब यो हेरौं नभएमा अथवा
यदि होइन भने unless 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 ताकि अथवा त्यसैले so that लगभग almost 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 जस्तै एउटा उदाहरण दिन्छु My work is almost complete मेरो काम लगभग सकियो धेरै जसो अथवा अधिकांश most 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 यदि if यदि अथवा केही गरी in case यद्यपि अथवा भए पनि कसरी भन्ने त even though अब अर्कोमा को who WHO जो कोही whoever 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 भन्दा than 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 धेरै many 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 चाहे अथवा यदि whether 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 धेरै भन्दा धेरै अथवा जति सक्दो as much as तिनीहरू they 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 को लागि for for जस्तै this is for him यो उसको लागि हो र अथवा अनि and and पनि भन्न चाहिँ also also न यो न त्यो भन्न के प्रयोग गर्ने neither nor जस्तै तपाईलाई के मन पर्छ चिया कि कफी सोध्छ कसैले तपाई उत्तर दिनुहुन्छ न चिया न कफी neither tea nor coffee तर but but अथवा or अझै अथवा अहिलेसम्म पनि yet yet यो अझै सकेको छैन भन्न this isn't complete yet सम्म till till पछि after after खोल्नु open open सानो little little थोरै भन्न few few र little के भिन्नता छ यी दुईमा यसको बारेमा अर्कै भिडियो छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा हेर्न नछुटाउनु होला
सबै, all, all, all. मेरो, my, my, my. मात्र यदि अथवा यसो भएमा मात्र भन्नलाई only if. जस्तै म जान्छु तिमीले मलाई पैसा दियो भने मात्र. I'll go only if you give me money. चाँडै भन्न soon, soon, soon. देखियो, seen, seen, seen. देख्यो भन्न चाहिँ saw, saw, saw. दौडियो, ran, ran, ran. बाहिर, out, out, out. माथि, on, on. जस्तै त्यो टेबल माथि छ. It is on the table. अहिले, now, now, now. हामी आफै अथवा हामी आफैले अथवा हामी आफैलाई ourselves. उनी आफै अथवा उनी आफैले अथवा उनी आफैलाई herself, herself, herself. राख्नु, keep, keep, keep. राम्रो अथवा सन्चो, well. हुन त well को अर्थ कुवा पनि हुन्छ. लिनु, take, take, take. तर, but, but. बारेमा अथवा झण्डै, about, about, about. त्यसपछि, then, then. हुन त then को पनि विभिन्न अर्थहरू छन् यो बाहेक जुन हामीले अर्कै भिडियोमा हेरिसकेका छौं. एकपल्ट, once, once, once. किनभने, because, because, because. अघि अथवा अगाडि, before, before, before. सम्म, until, until, until. जब अथवा जतिखेर, while, while, while. किन, why, why. क्रममा, in order. त्यो अथवा जुन अथवा कि, that. that को तीन मुख्य अर्थहरू यी नै हुन्. जेसुकै भन्न, whatever, whatever, whatever. नजिक, near, near, near. टाढा चाहिँ के त, far, far, far. तान्नु, pull, pull,
pull. धकेल्नु के भन्ने अंग्रेजीमा push. P-U-S-H, push. थिच्नु press. P-R-E-S-S, press. मलाई me. M-E, me. मेरो भन्न चाहिँ my. M-Y, my. यो this. T-H-I-S, this. अब यो हेरौं नभएमा अथवा यदि होइन भने unless. U-N-L-E-S-S, unless. ताकि अथवा त्यसैले so that. So that. लगभग almost. A-L-M-O-S-T, almost. जस्तै एउटा उदाहरण दिन्छु My work is almost complete. मेरो काम लगभग सकियो. धेरै जसो अथवा अधिकांश most. M-O-S-T, most. यदि if. I-F, if. यदि अथवा केही गरी in case. In case. यद्यपि अथवा भए पनि कसरी भन्ने त even though. Even though. अब अर्कोमा को. Who. W-H-O, who. जो कोही. Whoever. W-H-O-E-V-E-R, whoever. भन्दा. Than. T-H-A-N, than. धेरै. Many. M-A-N-Y, many. चाहे अथवा यदि whether. W-H-E-T-H-E-R, whether. धेरै भन्दा धेरै अथवा जति सक्दो as much as. As much as. तिनीहरू they. T-H-E-Y, they. को लागि for. F-O-R, for. जस्तै this is for him. यो उसको लागि हो. र अथवा अनि and. A-N-D, and. पनि भन्न चाहिँ also. A-L-S-O, also. न यो न त्यो भन्न के प्रयोग गर्ने neither nor. जस्तै तपाईलाई के मन पर्छ चिया कि कफी सोध्छ कसैले तपाई उत्तर दिनुहुन्छ न चिया न कफी. Neither tea nor coffee. तर but. B-U-T, but. अथवा or. O-R, or. अझै अथवा अहिलेसम्म पनि yet. Y-E-T, yet. यो अझै सकेको छैन भन्न this isn't complete yet.
सम्म till T-I-L-L till पछि after A-F-T-E-R after खोल्नु open O-P-E-N open सानो little L-I-T-T-L-E little थोरै भन्न few F-E-W few few र little के भिन्नता छ यी दुईमा यसको बारेमा अर्कै भिडियो छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा हेर्न नछुटाउनुहोला सबै all A-L-L all मेरो my M-Y my मात्र यदि अथवा यसो भएमा मात्र भन्नलाई only if जस्तै म जान्छु तिमीले मलाई पैसा दियो भने मात्र I'll go only if you give me money चाँडै भन्न soon S-O-O-N soon देखियो seen S-E-E-N seen देख्यो भन्न चाहिँ saw S-A-W saw दौडियो ran R-A-N ran बाहिर out O-U-T out माथि on O-N on जस्तै त्यो टेबल माथि छ It is on the table अहिले now N-O-W now हामी आफै अथवा हामी आफैले अथवा हामी आफैलाई ourselves उनी आफै अथवा उनी आफैले अथवा उनी आफैलाई herself H-E-R-S-E-L-F herself राख्नु keep K-E-E-P keep राम्रो अथवा सन्चो well हुन त well को अर्थ कुवा पनि हुन्छ लिनु take T-A-K-E take तर but B-U-T but बारेमा अथवा झण्डै about A-B-O-U-T about त्यसपछि then T-H-E-N then हुन त then को पनि विभिन्न अर्थहरू छन् यो बाहेक जुन हामीले अर्कै भिडियोमा हेरिसकेका छौं एकपल्ट once O-N-C-E once किनभने because B-E-C-A-U-S-E because अघि अथवा अगाडि before B-E-F-O-R-E before सम्म until U-N-T-I-L until जब अथवा जतिखेर while W-H-I-L-E while किन why
WHY क्रममा in order त्यो अथवा जुन अथवा कि that को तीन मुख्य अर्थहरू यी नै हुन् जेसुकै भन्न whatever WHATEVER whatever